सो यो रियालिटी अहिलेको जेनेरेसनले बुझ्नुपर्छ। यसलाई हामी यत्तिकै राखिरहने हो भने अर्को 100 वर्षसम्म पनि यो पोलिटिकल इनफाइटिङले हामीलाई कुनै पनि ठाउँमा पुर्याउँदैन। राजाले पार्लियामेन्ट डिजल्भ गर्नुभएको थियो र मिडिया कु गर्नुभएको थियो भनिन्छ, त्यसको रियालिटी के हो त? होइन, मिडिया कु भन्दा पनि जुन माघ 19 को जुन घटना भयो, आफ्टर त्यो 3वटा प्राइम मिनिस्टर्स एक्जस्ट भएर इलेक्सन हुन सकेन, त्यसपछि राजाको तर्फबाट एउटा रियलाइजेसन भयो। त्यो रियलाइजेसनमा चाहिँ नि त्यो इट वाज यु मे कल इट अ कु। त्यति बेला सबै फन्डामेन्टल राइट्स बन्द भएको थियो। त्यति बेला पोलिटिकल पार्टिजहरू जीवितै थिए, ब्यान्ड थिएनन्, तर पोलिटिकल लिडर्सहरूलाई कसैलाई अरेस्ट, कसैलाई हाउस अरेस्ट, बिकज इमर्जेन्सी लागू भएको थियो। इमर्जेन्सी अहिले लागू भयो भने पनि हाम्रो फन्डामेन्टल राइट्स विल बी स्विच्ड अफ। त्यो जसले गरे पनि, राष्ट्रपतिले गरे पनि, राजाले गरे पनि, अथवा अरू कुनै फोर्सेसले चाहिँ कुडेटा गर्यो भने यहाँ कुनै पनि फन्डामेन्टल राइट्स फर अ टेम्पोररी स्प्यान हुँदैन। त्यही भएको थियो। हो, मिडियाहरूमा आर्मी खटाइएको थियो, सेन्सरसिप थियो, टेलिफोन काटिएको थियो, इन्टरनेट काटिएको थियो, सत्य हो। तर त्यो इमर्जेन्सी पावर्स लागेर मात्रै त्यो प्रयोग भएको थियो। रेगुलर पावर्समा त्यो चिज भएको थिएन, टेम्पोररी थियो। केही समयका लागि त्यो भयो, त्यसपछि बिस्तारै त्यो फुक्दै गयो। भएको त्यही हो।